स्वागत गर्न चाहन्छु म यहाँहरु सबैलाई। आज एक महत्त्वपूर्ण भिडियो लिएर म तपाईहरुको सामु आएको छु र आज हामी कुरा गर्न गइरहेका छौं अहिले जुन विश्वभरि फैलिरहेको छ महामारी कोरोना भाइरस कोभिड-19 र यसले पारेका नकारात्मक र सकारात्मक असर र कोरोना भाइरसले गर्दा जति पनि नकारात्मक असर परेका छन् त्यसलाई कसरी फेरि पहिलाकै अवस्थामा ल्याउने भन्ने कुरा हामी छलफल गर्ने छौं। विश्वभरिमै महामारीको रूपमा फैलेको कोरोना भाइरस हाम्रो नेपालसम्म पनि आइपुगेको छ। तर अन्य देशको सिचुएसन हेर्ने हो भने हाम्रो देशको कन्डिसन अहिले अन्डर कन्ट्रोल नै रहेको छ। कोरोना भाइरसको कारणले विश्वका धेरै जसो देशहरू लकडाउनमा छन् र धेरै जसो कार्यालयहरू कारखानाहरू बन्द भएको अवस्था छ। साथै स्कुल कलेज संघ संस्था सबै बन्द रहेको अवस्था रहेको छ। लकडाउनको कारणले कतिपय मानिसको आफ्नो र आफ्नो परिवारको पेट पाल्ने आधार रहेको जागिर र काम आफ्नो हातबाट गुमिसकेको छ। यस्तो अवस्थामा मध्यम वर्गका व्यक्तिहरूलाई एकदमै गाह्रो भएको छ आफ्नो जीवन निर्वाह गर्नका लागि। तर विश्वमा अहिले प्रकृति एकदमै खुलेको छ, प्रदूषण धेरै मात्रामा कम भएको छ। त्यस्तै जंगली जनावरहरू र मानिस बाहेकका जति पनि जीव छन् पृथ्वीमा उनीहरूले अहिले एकदमै मजा लिइरहेका छन्। विभिन्न अमानवीय क्रियाकलापद्वारा हामीले प्रकृतिलाई धेरै नै हानि नोक्सानी पुर्याइसकेका छौं। तर यो लकडाउनले गर्दा प्रकृतिले पनि बिस्तारै आफ्नो बिग्रिएको स्वरूप जुन हामी मानिसहरूको क्रियाकलापद्वारा नै बिग्रिएको थियो बिस्तारै रिकभर हुँदैछ र आफूलाई पुनः रिफ्रेश गरिरहेको छ। लकडाउनको कारणले गाडीहरू बन्द हुँदा, मानिसको चहल पहल नहुँदा र कल कारखाना बन्द भएका कारण पृथ्वीमा प्रदूषणको लेभल एकदमै कमी भएको छ भने वरिपरिको मौसम र वातावरण एकदमै सफा देखिन थालेको छ। हामी मानिसहरूले जनावरहरूलाई घरपालुवा जनावर या जंगली जनावरलाई पनि पिंजडामा गोठमा बाँधेर या थुनेर राख्दाको महसुस अहिले हामी आफैले गर्न थालेका छौं। किनकि हामी सबै अहिले लकडाउनको कारणले घरको चार कुना मात्र सीमित भएर बस्ने अवस्था आएको छ। तर हामीले यसलाई एक अवसरको रूपमा लिन सकिन्छ। जब हामी घरमा हुन्छौं सबैभन्दा पहिलो कुरा त हामी आफ्नो परिवारसँग आफ्नो समय बिताउन सक्छौं र यो टाइममा तपाईले अन्य क्रियाकलापहरू गर्न सक्नुहुनेछ जसले तपाईको स्किललाई बढाउने काम गर्छ, तपाईको ट्यालेन्टलाई बढाउने काम गर्छ। अहिले हामीलाई न कुनै पढाइको प्रेसर छ न कुनै जबको नै प्रेसर छ। घरभित्रै बसेपछि हामीलाई संक्रमणको पनि कुनै डर हुँदैन। त्यसैले बाहिर ननिस्कि घरभित्रै हामीले सृजनात्मक क्रियाकलाप र विभिन्न आफ्नो स्तर उन्नति गर्ने क्रियाकलापहरू गर्न सकिन्छ। आफ्नो स्वास्थ्यलाई अझ मजबुत बनाउन हामीले विभिन्न किसिमका एक्सरसाइजहरू, शारीरिक व्यायाम, ध्यान, योगा गर्न सकिन्छ र आफ्नै घरमा तयार भएका सन्तुलित भोजनहरू खाएर हामीले हाम्रो स्वास्थ्यलाई सुधार गर्ने यो एक राम्रो मौका हो। त्यस्तै घरमा बसेर हामीले विभिन्न पुस्तकहरू अध्ययन गर्ने र इन्टरनेटमा पनि विभिन्न ज्ञानवर्धक तपाईलाई ज्ञान दिने कुराहरू सर्च गर्ने र युट्युबमा पनि राम्रा भिडियोहरू हेर्ने जसले तपाईको स्तर उन्नति गर्न मद्दत गर्छ। यो कुराहरुमा ध्यान दिन सकिन्छ र तपाईले लकडाउन खोलिसकेपछि अवस्था सामान्य भइसकेपछि कसरी फेरि पहिलेकै अवस्थामा ल्याउने आफ्नो जीवनशैलीलाई र आफ्नो बिजनेसलाई भनेर पनि अहिलेदेखि प्लान गर्न सक्नुहुन्छ। कोभिड-19 ले गर्दा जुन लकडाउन भएको छ यसले सबैजनाको बिजनेसमा एकदमै गिरावट ल्याएको छ। सबै बिजनेस घाटामा छन् र कतिपय बिजनेसहरू अहिले बन्द अवस्थामा रहेका छन्। यसले पक्कै पनि भविष्यमा आर्थिक संकट निम्त्याउँछ र निम्त्याइसकेको छ। त्यसैले अब हामीले धेरै नै चलाक भएर सोच्ने बेला आएको छ कि आफ्नो बिजनेस र आफ्नो दैनिक गुजारा गर्ने कामलाई कसरी बिस्तारै त्यही लेभलमा ल्याउने भनेर। जब यो कोरोना भाइरसको संक्रमण समाप्त हुन्छ र सारा लकडाउनहरू खुल्छ त्यसपछि हामी अझ उत्साहित हुन जरुरी छ। अब हामीले हाम्रो डुबेको बिजनेसको अल्टरनेटिभ विकल्प खोज्न थाल्नुपर्छ। जस्तै कि तपाईले कृषि क्षेत्रमा लगानी गर्न सक्नुहुन्छ किनकि खाद्यान्नको डिमान्ड सधैँ हुने गर्छ र कृषि क्षेत्रमा आधुनिक विधिबाट तरकारी खेती या पशुपालनलाई सुचारू गर्न सकिन्छ जसले तपाईको आय आर्जनमा एकदमै ठूलो भूमिका खेल्नेछ र वैदेशिक रोजगारबाट पनि धेरै जना काम विहीन भएर घर फर्किनु भएको र घर फर्किने वाला हुनुहुन्छ। उहाँहरूले अब देशमै केही गर्ने दीर्घकालीन सोच बनाउन जरुरी छ। अहिले विश्वभरि नै आर्थिक संकट भएको बेलामा
कसरी कम लगानीमा बढी उत्पादन गर्न सकिन्छ र बढी व्यापार गर्न सकिन्छ, बिजनेस गर्न सकिन्छ, यो बारेमा रिसर्च गर्न एकदमै जरुरी छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, हामीले हाम्रो जीवनशैलीलाई पनि अब परिवर्तन गर्न एकदमै जरुरी छ। कोरोना भाइरसले हामीलाई एक महत्त्वपूर्ण पाठ सिकाएर अवश्य पनि जानेछ। यदि हामीले कोरोना भाइरस सर्भाइभ गर्न सकेको खण्डमा हामी धेरै नै बलियो, मजबुत भएर यहाँबाट बाहिर निस्किन सक्छौँ, यो लकडाउनबाट बाहिर निस्किन सक्छौँ। सङ्कट, महामारी भन्ने कुरा जहिले पनि आउन सक्छ, यसको कसैलाई पनि पूर्व सन्देश हुँदैन। जस्तै कि कोरोना भाइरस जसरी पृथ्वीभरि फैलिएको छ, त्यसरी नै भविष्यमा पनि सङ्कट, महामारी आउन सक्छ। त्यसैले हामीले आफूलाई त्यो विरुद्ध लड्नका लागि सक्षम बनाउन जरुरी छ, जसका लागि हामीले हाम्रो जीवनशैलीलाई परिवर्तन गर्न एकदमै जरुरी छ। आफूले आफूलाई स्वस्थ कसरी राख्ने, कस्तो किसिमको खाना खाने, कसरी आफ्नो रोग प्रतिरोधक क्षमतालाई वृद्धि गर्ने, बढाउने र भविष्यमा आउने सङ्कटको लागि बचत कसरी गर्ने, सङ्कट आएमा पनि कसरी सर्भाइभ गर्न सक्ने, सक्षम बन्ने र भविष्यमा सङ्कट आएमा आफ्नो व्यवसाय, बिजनेसको ब्याकअप के छ, यो सबैमा अब हामीले सोच्ने पर्ने बेला आएको छ। कोरोना भाइरसले हामीलाई यो एक महत्त्वपूर्ण पाठ सिकाएर गएको छ। हामीले यसबाट धेरै पाठ सिक्न सक्छौँ। साथै प्रकृतिमाथि हामीले गरेको अमानवीय क्रियाकलापलाई पनि कसरी नियन्त्रण गर्ने र प्रकृतिलाई कसरी सुरक्षित राख्ने र प्रदूषण रहित राख्ने भन्ने कुरा पनि हामीले ज्ञान लिन सक्छौँ, सिक्न सक्छौँ। भिडियो मन परेमा कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक र कमेन्ट पनि गर्नुहोला। धन्यवाद।